हेलो साथी, तपाईँलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले कम उमेरका मानिसलाई किन हुन्छ हार्ट अट्याक भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईँहरूले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। अब लागू आजको विषयवस्तुतिर, पहिले पहिले हार्ट अट्याक एक उमेर माथिका मानिसलाई मात्र हुन्छ या कसैको घरमा पहिले नै भएको छ भने वंशानु कारणले हुन सक्छ भन्ने मान्यता थियो, तर अहिले यो मान्यता पूर्ण रूपमा परिवर्तन भइसकेको छ। खराब जीवन जिउने पद्धति र खानपानको कारण कम उमेरका मानिसलाई पनि हार्ट अट्याक हुने गरेको पाउन थालिएको छ। अहिले कसै कसैलाई 20 वर्षभन्दा कम उमेरमा पनि हार्ट अट्याक हुने गरेको डाक्टरहरू बताउने गरेका छन्। आउनुहोस् आज कम उमेरका मानिसमा हार्ट अट्याक हुने कारणको बारेमा जानकारी लिउँ। पहिलो रहेको छ धुम्रपान र मद्यपान गर्नु। प्राय कम उमेरका मानिसहरू अरूको देखासिखी गरेर धुम्रपान र मद्यपान गर्छ, जो पछि गएर बानी पुग्छ। धुम्रपान गर्नाले कार्डियो भेस्कुलर डिजिज हुन सक्छ, जसले गर्दा मुटुमा रक्त नलीमा समस्या आएर मुटुले शरीरलाई चाहिने मात्रामा रगत पुरा गर्न सक्दैन। यसको अलावा धेरै मद्यपान गर्नाले रक्तचाप बढ्न पुग्छ, जसले रक्त नलीमा असर गर्छ, जसको कारणले हार्ट अट्याक हुन सक्छ। त्यसै गरी अर्को रहेको छ तारेको खाना खानु या फास्ट फुड धेरै प्रयोग गर्नु। आजका पिँढी बाहिरी खाना जस्तो कि बर्गर, पिज्जा वा डिप फ्राई गरेको खानाको धेरै सेवन गर्ने गर्छ, जसले शरीरमा क्यालोरी बढाउनुको साथै खराब कोलेस्ट्रोलको मात्रा पनि बढाउने गर्दछ, जसको सिधा असर मुटु स्वास्थ्यमा पर्न पुग्दछ। त्यसै गरी अर्को रहेको छ कामको प्रकृति। अहिलेको जमानामा धेरै काम बसेर या कम्प्युटरको अगाडि बसेर गर्ने खालका छन्, जसले गर्दा हाम्रो शारीरिक गतिविधि धेरै नै कम हुने हुन्छ। यसको अलावा आजकलका पिँढी व्यायामलाई पनि खासै ध्यान दिँदैनन् र व्यायाम गर्नुको साटो कामबाट बचेको समय सोसियल मिडियामा खर्च गर्छन्, जसले गर्दा कम शारीरिक गतिविधिको साथै गलत खानपानले गर्दा अहिलेका पिँढीमा उमेरभन्दा पहिलेकै हार्ट अट्याक हुने सम्भावना रहने गर्दछ। अर्को रहेको छ तनाव। आजकलका नौजवानमा विभिन्न प्रकारका तनाव छन्, जस्तो कि रोजगारीको तनाव, कामको तनाव, आर्थिक तनाव, जसले मानिसको स्वास्थ्यमा सिधा प्रभाव पार्दछ, जसले गर्दा अहिले कम उमेरका मानिसलाई पनि हार्ट अट्याकको सम्भावना रहने गर्दछ। तनावले गर्दा हाम्रो शरीरले विभिन्न प्रकारका हर्मोनहरू उत्पादन गर्छ, जसले गर्दा पनि हामीलाई हार्ट अट्याक हुने सम्भावना हुन सक्छ। अब यसबाट बस्दा के गर्न सकिन्छ, कस्तो सावधानी अपनाउन सकिन्छ, यसको बारेमा पनि केही जानकारी लिउँ। धुम्रपानको बानी छ भने क्रमशः छोड्दै जाने, दैनिक व्यायाम गर्ने, बाहिरको खाना कम खाने, सम्भव भएसम्म घरकै खाना खाने, तनाव नलिने या तनाव कम गर्नको लागि ध्यान गर्ने, आफ्नो खानामा सागसब्जी र फलफुल प्रशस्त मात्रामा समावेश गर्ने, कुनै पनि समस्या नभए पनि नियमित स्वास्थ्य जाँच गर्ने, अर्थात् यदि तपाईँको उमेर 20 वर्षदेखि 30 वर्षको हुनुहुन्छ भने कमसेकम 6 महिनामा एकचोटि भए पनि आफ्नो प्रेसर जाँच गर्नुहोला, आफ्नो सुगर जाँच गर्नुहोला। यदि तपाईँको उमेर 30 भन्दा माथि छ भने हरेक 2 महिनामा प्रेसर सुगर चेक गर्दै गर्नुहोला। यसमा धेरै समय पनि लाग्दैन, तपाईँले प्रेसर त कहीँ पनि गएर पनि चेक गर्न सक्नुहुन्छ या घरमै मेसिन किनेर राखेर पनि चेक गर्न सक्नुहुन्छ। सुगर चेक गर्न पनि कति पनि त्यस्तो समय लाग्दैन, खाली खाली पेट गएर चेक गराउनु पर्ने हुनसक्छ या खाना खाएर पनि गर्नुपर्ने हुन्छ। त्यसको जुन आउने जुन प्यारामिटर छ त्यो फरक फरक हुनसक्छ। यसरी चेक गराउनु भयो भने तपाईँलाई के भएको, यदि सुगर भइहाले पनि या प्रेसर छ भने पनि समयमै दबाई खाएर त्यसलाई कन्ट्रोल गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ। मधुमेह बढ्नु या सुगर बढ्नुमै कुनै हानि नोक्सानी होइन, तर यो अनियन्त्रित भएर हाम्रो शरीरको अङ्गहरूलाई हानि पुर्याउनु चाहिँ ठुलो हानि नोक्सानी पुग्न सक्छ। धन्यवाद। मेरो च्यानल सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्छु। धन्यवाद।